सुरुमा के गर्नु पर्यो, प्रोजेक्ट्स क्रिएट गर्नु पर्यो होइन। प्रोजेक्ट्स क्रिएट गर्नुको लागि के गर्नु पर्यो, म डेस्कटपमा छु अहिले, भ्यू क्रिएट, मेरो के छ मिल प्रोजेक्ट भनेर मैले यहाँले यसलाई यसलाई अहिले नगर्नु, किनभने यो इन्टरनेटमा डिपेन्ड हुने कुरा हो। हामीले के गर्नेछौँ, भ्यू टू युज गर्दैछौँ, भ्यू टूलाई युज गरेँ, अब यसले के गर्छ, भ्यू टूको एउटा प्रोजेक्ट क्रिएट गर्छ। अब यो चाहिँ इन्टरनेटमा डिपेन्ड हुने कुरा हो। फर्स्ट स्टेप्स हामीले यो गऱ्यौँ है त। अब यो हुँदै गर्दाखेरि हामी एउटा के यता प्रोजेक्ट क्रिएट गर्दै हुन्छ, हामी के गरौँ, बुटस्ट्र्यापलाई खोलौँ, बुटस्ट्र्यापको लिङ्कलाई कपी गरौँ, बुटस्ट्र्यापलाई एड गरिदिइहालौँ। त्योभन्दा अगाडि यो प्रोजेक्ट क्रिएट हुन्छ, बुटस्ट्र्यापलाई एड गरिदिइहालौँ है त। यतिसम्म त सबैले सक्छ नि होइन बनाउनु, विदाउट भ्युएक्स हेर त कति सिम्पल छ यो चिजहरू, त्यो हेर्दा मात्रै कम्प्लिकेटेड लागेको। ल हाम्रो प्रोजेक्ट अब यहाँनिर क्रिएट भयो, अनि यसलाई म अझै यो गरौँ ल, ठिकै छ, यहाँ एकछिन वेट गरौँ ल। प्रोजेक्ट्स यहाँनिर क्रिएट भयो है। यो प्रोजेक्ट्समा छिर्नुको लागि हामीले के गर्नु पऱ्यो, सिडी मिल प्रोजेक्ट्सभित्र गए अनि कोड लेखेर डट थिच्यो भने यसलाई हाम्रो भ्यू यो यसमा हाम्रो यो खोल्यो, ठिक छ। अब यहाँनिर सुरुमा पब्लिकमा गएर इन्डेक्समा गएर यो बुटस्ट्र्याप र यसलाई सेटअप गरिदिनु, भयो। अब पहिलो कुरा के गर्नु पऱ्यो, प्रोजेक्ट क्रिएट गरेपछि के गर्ने भनेको थिएँ मैले, भ्यू एड राउटर, पहिलो कमान्ड यो हाल्ने, यस गरिदिने, अनि राउटर पछि हामीलाई के चाहियो, इन्टरनेटदेखि डेटा तान्नुको लागि के चाहियो, त्यसलाई यस गरिदिने, त्यहाँदेखि के चाहियो, एक्सेस, एक्सेसलाई इन्स्टल गरिदिने, भ्यू एनपिएम इन्स्टल एक्सेस। एक्सेसले इन्टरनेटदेखि डेटा तान्छ भने राउटरले के गर्यो, हामीलाई यो दुइटा फोल्डर बनाइदियो। अब पेज बनाउने, हामीसँग के पेज छ, एउटा होम पेज छ, अर्को हाम्रो के पेज छ, के पेज थियो, सर्च भ्यू डट भ्यू, अर्को के छ, सर्च छ, होम भयो, सर्च भयो, अब एउटा के छ, सिङ्गल होइन, सिङ्गल या मिल मिल भ्यू भनेको दिउँ, मिल भ्यू डट भ्यू, तिनवटा पेज बन्यो। अब के बनाउनु पऱ्यो, एउटा मेन लेआउट्स बनाउनु पऱ्यो, कम्पोनेन्ट्समा गएर यहाँ गयो, लेआउट कम्पोनेन्ट डट भ्यू बनायो, भ्यू लेखिदिने, यसको नाम दिने, यसको नाम के छ, लेआउट कम्पोनेन्ट, यसभित्र के हुन्छ, हेडर मेन फुटर, चेन्जेबल पार्ट के हो, मेन हो, स्लट दिने, यसको काम सकियो, ठिक छ। अब म योपालि हामीसँग टाइम थोरै छ भने चाहिँ मेन्युलाई म कम्पोनेन्ट्स नबनाए सिधा हेडरमा राखिदिन्छु, त्यो गर्नु पनि पाएँ नि त होइन। भने चाहिँ यहाँ डक्समा गएँ, हामीलाई के चाहियो, न्यापबार, न्यापबारलाई उठाइदिए, न्यापबारको कुन चाहिँ न्यापबारलाई राख्ने, एउटा सिम्पल यो न्यापबारलाई कपी गरेँ, त्यो कपी गरेर कम्पोनेन्ट्स नबनाए योपालि मैले सिधा यहाँनिर राख्दिएँ, किनभने मलाई टाइम बचाउनु छ, कम्पोनेन्ट्स बनाएर राख्दा पनि केही फरक परेन। अनि यो न्यापबार फ्लुटलाई यो गर्दै यति गरेपछि हाम्रो न्यापबार बन्यो। न्यापबारमा हाम्रो के छ, डेटाहरू, होम छ एउटा, एउटा सर्च मिल छ, यति छ, हाम्रो दुइटा छ, हामीले यता यसलाई छोडिदिउँ, यिनीहरूलाई मिल र सर्च मिल छ बन्यो यो। अब दुइटा पेज छ हामीसँग, दुइटा यो बन्यो, दुइटा भ्युज बन्यो है। अब होममा गएर हामीले के गर्नु पऱ्यो, त्यो लेआउट्सलाई ग्लोबली इम्पोर्ट गर्नु पऱ्यो। ग्लोबली इम्पोर्ट गर्नुको लागि के गर्ने, मेनमा जाने, इम्पोर्ट गर्ने, केलाई, लेआउट कम्पोनेन्ट कहाँदेखि, कम्पोनेन्ट्सभित्रदेखि, केलाई, लेआउट कम्पोनेन्ट्सलाई, अनि यसलाई युज गरिदिने, भ्यू डट कम्पोनेन्ट्समा गएर लेआउट कम्पोनेन्ट्समा लेआउट कम्पोनेन्ट राखिदिनु। अब हामीले जुनै पेजमा पनि लेआउट कम्पोनेन्ट विदाउट इम्पोर्ट हामीले युज गर्न सक्यो। अब होम पेजमा गएँ, होम पेजमा मलाई यो के पनि चाहिएन, यसलाई हटाइदिएँ,
मलाई यो हेलो वर्ल्डको के पनि चाहिएन, यसलाई पनि हटाइदिए, यो रेजिस्टरलाई पनि यसलाई हटाइदिए, खालि अब ब्ल्याङ्क भयो मेरो है। टेम्पलेट्समा एउटा डिप बनाएँ, अब योपालि डिप होइन, यो डिपको ठाउँमा हामीले के गर्नु पऱ्यो, लेआउट कम्पोनेन्ट्स, ठिक छ। अब यसलाई यसलाई यति गरिसकिसकेपछि अब हेर, अब काम यहाँदेखि सुरु हुन्छ। अब यति त जुनै प्रोजेक्टमा पनि गर्नै पऱ्यो। अब तिमीले एउटा भ्युएक्स युज गर्न सक्छौ, एउटा उडआउट गर्न सक्छौ। अहिले स्टार्टिङमा एकैचोटि भ्युएक्समा न जम्प नगर होइन, किनभने अघि सबैजना हराएर भ्युएक्स गर्दाखेरि सिम्पल, सुरुमा सिम्पल कुराहरू सिक, सिम्पल, एकदम सिम्पल है त। एकदम म एक्सेप्सन ह्यान्डलिङ पनि गर्दिनँ, सिधा डेटालाई ल्याउँछु, एउटा भाँडामा राख्छु, त्यो भाँडाको डेटा अर्को भाँडामा खनाइदिन्छु, त्यो बुझ्यो नि, एउटा भाँडामा राखेँ इन्टरनेटदेखि ल्याएर, त्यो यो भाँडामा खनाइदिन्छु, त्यो खनाएको डेटालाई चाहिँ म उता देखाइदिन्छु, त्यति हो। अब यो यो चिज दिमागमा सेट गरेर है त। ल अब इन्टरनेटदेखि डेटा तान्नुको लागि हामीले कुन चाहिँ प्याकेज चाहियो, एक्सियस, कहाँदेखि एक्सियस आउँछ, एक्सियस। अब इन्टरनेटदेखि डेटा तान्नु सक्यो, त्यसको लागि मैले एउटा के चाहियो, मलाई एउटा फङ्सन्स बनाउनु पऱ्यो। फङ्सन्स कहाँ बनाउने, मेथड्स, बुझ्यो, एसिङ्क दिने। ल अब यहाँनिर एउटा फङ्सन्सको नाम के दिने, गेट मिल भनेर मैले यहाँनिर गेट मिल्स भनेर मैले एउटा भेरिएबल बनाएँ, सिम्पल। अब यहाँनिर एउटा भेरिएबल त चाहिन्छ, यो मिल्स त इन्टरनेटदेखि त तान्ने, अघि के भने इन्टरनेटदेखि तान्ने, एउटा भेरिएबलमा राख्ने, त्यो भेरिएबलको डेटा चाहिँ, अब यहाँ भेरिएबलको डेटा चाहिँ यहाँनिर हामीले राख्नु पऱ्यो, भनेपछि एउटा डेटा बनाउने यसरी रिटर्न, अनि यहाँनिर चाहिँ मिल्स बनाउने है, अनि मिल्स हाम्रो यसरी एरेमा आउँछ, कमा दिने सक्यो। अब यहाँ यहाँनिर जाने एउटा अर्को भेरिएबल बनाउने, यो रेस्पोन्समा कहाँदेखि आउँछ, एक्सिएसदेखि डेटा आउँछ होइन, बस एक्सिएसदेखि। अब यसले के भनेको छ, डेटा ल्याऊ, यो लिङ्कदेखि गएर डेटा ल्याऊ, त्यो डेटालाई ल्याएर यहाँ राख, अनि के गर्छु, यहाँको डेटा चाहिँ के गरिदिने, यो मिलमा राख्ने, भने चाहिँ दिस डट जुन माथिको मिल्स छ त्यो भनेको रेस्पोन्सको बडीभित्रको जुन मिल्स छ त्यो मिल्सलाई चाहिँ यहाँ राखिदिने। अब यो कहाँदेखि आयो त, है यो डेटा चाहिँ कहाँदेखि आयो भन्ने कुरा आयो। सुरुमा यो डेटा कहाँदेखि आउँछ भन्दाखेरि यो लिङ्कदेखि आउँछ, यो लिङ्क कहाँदेखि पाउँछौ तिमीहरूले, यहाँ पब्लिक एपिआईमा जाने होइन, अनि गिट हब भनेर यसरी लेख्ने, पब्लिक एपिआई गिट हब लेख्ने, यो खुल्छौ, अनि कन्ट्रोल एफ थिच्ने, यहाँनिर मिल भनेर टाइप गर्ने है त, यहाँ पब्लिक एपिआई, पब्लिक एपिआई पब एपिआई भन्छ, पब्लिक एपिआई, ल पब्लिक एपिआई गिट हबमा जाने, अनि यो लिङ्कलाई खोल्ने, अनि यहाँनिर धेरैवटा एपिआईको लिङ्कहरू छ, हामीलाई मिलको चाहिँ चाहियो है। मैले मिल भनेर यहाँ सर्च गरेँ, मिलको चाहिँ कुन हो भन्दाखेरि द मिल डिबी भन्ने छ, यो एपिआईलाई खोल्ने, यहाँ सबै तिमीहरूको डकुमेन्टेसन्सहरू यहाँनिर आउँछ। तिमीहरूले लिङ्क यो चाहिँ पढ्नु, यो त तिमीहरूले बुझिहाल्छौ होइन, यसको मतलब के हो, सर्च बिल मिल बाई नेम, सर्च बाई लेटर, सबैको एपिआई दिएको छ। हामीलाई के चाहियो, सुरुमा सबै मिल्कको डेटा चाहियो, अनि चाहिँ मलाई एउटा, मैले एउटा कुनै लिएँ फिल्टर बाई क्याटेगोरी भनेछ नि, सी फुडको डेटालाई चाहिँ सुरुमा म होम पेजमा देखाइदिन्छु, भनेपछि मेरो डेटा यो लिङ्कदेखि आउँछ, यो लिङ्कलाई कपी गरेँ, अनि यो लिङ्कदेखिको आएको लिङ्कलाई म यहाँ राखिदिन्छु भयो, अनि यहाँदेखि यो लिङ्कमा जान्छ, यसले सी फुड जति पनि छ सी फुड यो वेबसाइटदेखि ल्याएर यसले रेस्पोन्सलाई दिन्छ, अनि रेस्पोन्सदेखि आएको डेटा चाहिँ यहाँनिर राख्छ। अब यो डेटाको मिनिङ के हो भन्दाखेरि, हेर, रेस्पोन्सको बडीको मिल, यसको मिनिङ के हो भन्दाखेरि, जब यो लिङ्क छ नि, यो लिङ्क, यो लिङ्कलाई तिमीले यहाँनिर रन गरायो भने बुझ्छौ, रेस्पोन्सको डेटा भनेको यो, त्यहाँभित्रको मिल भनेको यो, भन्छ, अनि यहाँभित्रको यो डेटा चाहिँ जुन एरेको डेटा छ त्यो डेटा चाहिँ हाम्रो उता मिल्समा बसेर, त त्यही भएर मिल्सलाई पनि मैले यसरी एरेमा दिएको छु, यहाँ हेऱ्यो भने हेर त मिल्स पनि एरेमा छ, भन्छ, हो यहाँ आएको डेटा चाहिँ यो मिल्समा बुझ्यो बस्यो, बुझ्यो होइन, ल यति भइसकिसकेपछि अब यो मिल्समा आयो। अब यो मिललाई देखाउनुको लागि हामीले के गर्नु पऱ्यो, यो फङ्सन्सलाई रन गराउनु पऱ्यो, कतिखेर रन गराउने भन्दाखेरि, जब यो पेज क्रिएटेड हुन्छ, जब यो पेज क्रिएट हुन्छ, वेबसाइट रिफ्रेस गरेपछि त क्रिएट हुन्छ नि त, तब के गर्ने त, के गर्ने त, दिस डट गेट मिललाई रन गराइदिने, ल सके, यति गरेपछि हाम्रो मिल आयो। अब यो मिललाई चाहिँ हामीले यहाँनिर देखाउनु पर्नेछ, हेर यो मिललाई यहाँ देखाउनु पर्नेछ। म एउटा कन्टेनर युज गर्छु, अब यो बुस्टाको फर्स्ट डेको क्लास हो, कन्टेनर, कन्टेनरभित्र एउटा रो छ, रोभित्र, रोभित्र अहिले मैले एच वानमा के गर्छु भन्दाखेरि, यो यसरी
जुन यो मिल्स छ नि, यो मिल्स, त्यो मिल्स आयो कि आएन भनेर मैले चेक गर्नुको लागि यहाँ हेरेँ। अनि यसलाई एकपल्ट रन गरौँ। रन गराउनुको लागि के छ, एनपिएम रन सर्ट। यति सर्ट भइसकेपछि अब यो रिफ्रेस भइसकेपछि के हुनु पऱ्यो, त्यो डेटा सिम्पल लोड हुनु पऱ्यो है त। यहाँनिर अब यसलाई रन गरायो भने अब यहाँ एकछिनपछि त्यो डेटा यहाँ अहिले के छ, खाली छ, यो डेटा लोड हुनु पऱ्यो। नेट फेरि गयो क्या छ नि होइन, ल भने चाहिँ हाम्रो यहाँनिर कहीँ केही प्रब्लम भयो होला एकछिन। ल ल अब कहाँ प्रब्लम भयो भन्दाखेरि एकपल्ट फेरि होममा हेर्ने, लिङ्क त ठिक छ है, www होइन नि त, यसरी www काम गर्दैन, https अनि यो कलन अनि यस्तो गर्नु पऱ्यो, ठिक छ, www काम गर्दैन। एकपल्ट हेरौँ, अनडिफाइन्ड प्रपर्टिज मिल्स अरे, भनेपछि मिल्स स्पेलिङ ठिक छ, मिल्स होइन, अनि दिस डट मिल्स इज इक्वल टु कुन चाहिँ मिल्स यसले बुझेन भन्दैछ, कहाँको मिल बुझेन भन्दैछ, अनडिफाइन्ड अरे भने चाहिँ यो चिज डिफाइन भएको छैन अरे, अनडिफाइन्ड रिडिङ मिल्स, मिल्स माथि हो कि क्या हो, ठिकै छ त। गेट मिल्स यो भयो होइन, दिस डट मिल्स इक्वल जुन यो रेस्पोन्स छ, रेस्पोन्सको बडी लेखेको छ, रेस्पोन्सको डेटाभित्रको मिल्स छ है त। अब यहाँनिर चाहिँ हाम्रो अब आयो डेटा है त, रेस्पोन्सको डेटा भनेको चाहिँ यो है त, यो रेस्पोन्सको जुन डेटा भनेको यो हो, अनि त्यहाँभित्र पनि मलाई के छ, यो मिल्स चाहियो क्या। यति गरेपछि हाम्रो यो डेटा आयो। अब यो डेटा आइसकेपछि यो डेटालाई चाहिँ हामीले कसरी देखाउनु पर्नेछ, यहाँनिर कलममा देखाउनु पर्नेछ, म COLMD एउटा रोमा कतिवटा डेटा राख्ने, तिनवटा राख्ने भए तिन लेखा। अब यो चिज लुपमा घुम्यो, हेर्नु जति एउटा छ त्यतिपल्ट यो कलम बन्दै बन्दै जानु पऱ्यो। अब त्यसको लागि भिफर लगाइदिए, भिफर, अनि यहाँनिर मिल सिङ्गलरमा देऊ, इन्डेक्स लेख, अनि यहाँनिर इन कहाँदेखि आउँछ, यो मिल्सदेखि आउँछ, यो मिल्सको एउटा मिललाई निकाल अनि यहाँ देखाऊ, अनि यहाँनिर जुन यो की छ त्यो कीमा जहिले यो इन्डेक्सलाई यहाँ हालिदेऊ भ। अनि यहाँनिर अब के देखाउने भन्दा तिम्रो डिजाइन यहाँनिर सुरु हुन्छ। मैले एउटा कार्ड बनाएँ, बुस्ट्र्यापको कार्ड हो है, यो पनि यस्तो भयो भने यहाँनिर गएर हेर, बुस्ट्र्यापमा गएँ, बुस्ट्र्यापको जुन यो कार्ड छ, कहाँ छ, यहाँनिर कार्ड छ, म अहिले कम्पोनेन्ट्स बनाउँदिनँ है, यो कार्ड छ, यो डिजाइनलाई लिए उठाइदिएँ यहाँदेखि, त्यो डिजाइनलाई यहाँनिर लगेर राखिदिएँ भ। अब इमेजमा हामीलाई के चाहियो, कलन दिने, इमेजमा के दिने भन्दाखेरि जुन यो मिल छ त्यो मिलको चाहिँ कुन चाहिँ प्रपर्टिज देखाउने हो त, त्यसको लागि तिमीले यहाँनिर जानु पऱ्यो, यहाँ जानु पऱ्यो, मिलको कुन चाहिँ प्रपर्टिज देखाउनु पऱ्यो, थम्नेल हो यो इमेज, भने चाहिँ यसलाई कपी गरेर त्यसलाई लगेर यहाँनिर पेस्ट हाल्ने, सक्यो। अब यहाँनिर के देखाउनु पऱ्यो, नाममा के देखाउनु पऱ्यो, यस्तो गरिदिने, जुन यो मिल छ त्यो मिलको नाम भनेको के हो, कुन चाहिँ प्रपर्टिज हो, एसटिआर मिल, स्ट्रिङ मिल, यसलाई यहाँ राखिदिने, सेभ गरेर अब हेर, तिम्रो आधी काम सकिसके, सबै मिल आइसक्यो, ठिक छ, यति गरेपछि सबै मिल बन्यो। अब हामीलाई यो तलको यो चाहिएन क्या, यो प्याराग्राफहरू हामीलाई दिएको छैन एपिआईले, त्यसलाई म यहाँदेखि हटाइदिन्छु, हामीलाई यो रिड मोर यो बटन पनि चाहिएन, बटनलाई पनि हटाइदिए, अब हाम्रो डिजाइन यस्तो भन्यो, ठिक छ, हेर्नु सिम्पल, हाम्रो डिजाइन यस्तो भन्यो। अब यो सर्च मिल बनाउनु पऱ्यो, होम पेजको काम त सकियो, अब यो सर्च मिल बनाउनु हेर कति टाइम लाग्छ, यो सर्च मिलको लागि सर्च मिलमा पनि ढिट्टो, यो जे छ त्यही नै बनाउने, खालि माथि एउटा सर्चको उयो मात्रै चाहियो, त्यो ड्रप डाउन चाहियो, सर्चको सेम हुन्छ भने किन यसलाई फेरि कोड गर्ने, होम पेजलाई नै मैले कपी गरेँ, सर्च भ्यूमा लगेर यसलाई पेस्ट गरेँ, सर्च पेज बन्यो, अब यताको सबै काम बनिसक्यो है। अब छुट्टिनुको लागि कसरी थाहा पाउने त यो अर्कै हो भनेर, म यहाँ थाहा पाउनुको लागि H1 सर्च पेजमा गएर यो चाहिँ सर्च पेज हो भनेर मैले लेखेँ, ठिक छ। अब सर्च पेजमा पुग्नुको लागि मलाई एउटा राउट चाहियो, राउटको लागि सिम्पल छ, के गर्ने पऱ्यो, राउट बनाउनुको लागि राउटरमा जाने, इन्डेक्समा जाने, यसलाई कपी गर्ने, यो एबाउटलाई कपी गर्ने, अनि यहाँ कमा दिएर इन्टर थिच दिने, यहाँ केही लेखिदिने, जे लेख्नु मन लाग्छ लेख, म सर्चै लेखिदिन्छु,
अनि यहाँनिर कुन चाहिँ भ्यू देखाउनु पर्यो, सर्च भ्यू देखाउनु पर्यो। ल, सर्च भ्यूको पनि हाम्रो राउटर बन्यो। अब यहाँनिर गएर मैले यहाँनिर लिङ्कमा गएर सिधै स्ल्यास सर्च लेखेँ भने अब यो सर्च पेज खुल्यो, यो सर्च पेज हो भनेर आयो। हेर त मैले यहाँ डिजाइन कपी पेस्ट गरेपछि त्यही आयो। तर यो सर्च पेज होको ठाउँमा चाहिँ के चाहियो त, ड्रप डाउन बटन चाहियो, ड्रप डाउन। अब यहाँनिर हेर है त, अघि तिमीले ध्यान दिएन, तर यहाँनिर हेर, मेरोमा राम्ररी हेर है त, बी बुस ट्र्याप फर्म सेलेक्ट गर्ने साथ मलाई यहाँ हिन्स दियो। अब मैले यहाँनिर लेखेर सेलेक्ट लेखेर मैले इन्टर थिचेँ भने आदि कोडै मेरो लागि लेखिदियो, तिमीहरूकोमा यो चिज आउँदैन, भोग्नुपर्छ अब यो चिज, केले के लेखे हुन्छ, भिडियो पोस्ट गर्नु पऱ्यो। यसको लागि के गरिदिने, एक्सटेन्सनमा जाने अनि बुट स्ट्र्याप फो भनेर लेख्ने, यहाँ फो भनेर लेख्ने, फोको जुन स्निप छ यहाँ, फो यो ज्याक जिरोको स्निप छ, यसलाई इन्स्टल गरिदिने। त्यो इन्स्टल गरिसकेपछि तिमीहरूकोमा पनि यसरी आउँछ, पुरा लेख्नु पर्दैन। अब यसको ठाउँमा चाहिँ म के गर्छु, यो एच वानलाई हटाइदिएर यहाँनिर सर्च मिल भनेर लेखिदिन्छु, होइन, यहाँ मलाई के चाहिएन, सेलेक्ट अप्सन्स। अब यो अप्सन्समा मैले राइट क्लिक गरेर हेरेँ भने यहाँनिर के आयो, न्यू दिल्ली, इस्लामाबाद, के आइरहेको छ, यहाँनिर इस्तान्बुलहरू के आइरहेको छ, ठिक छ। मलाई यो चाहिएको होइन, हामीलाई के चाहिएको, प्रोडक्टको क्याटेगोरी चाहिएको। अब एपिआईमा राम्ररी हेऱ्यो त यहाँनिर, यहाँ गएर हेऱ्यो भने क्याटेगोरी कुन चाहिँ लिङ्कले क्याटेगोरी मलाई दिइरहेको छ, केले चाहिँ क्याटेगोरी दिइरहेको छ, कुन चाहिँ लिङ्कले, या लिस्ट अल मिल क्याटेगोरिज यहाँ छ, मलाई यो लिङ्क चाहियो, हो कि होइन, यो लिङ्क चाहियो। यसको लागि अब यहाँ तल गए, मलाई अर्को मेथड बनाउनु पऱ्यो क्याटेगोरिज पाउने, भनेपछि यो मेथडलाई मैले कपी गरेँ, हेरेँ त, कपी गरेँ, यहाँ पेस्ट गरेँ, यो के को लागि हो, गेट मिल हो त, होइन, गेट क्याटेगोरिज हो। क्याटेगोरिज यो लिङ्कदेखि आउँछ त, आउँदैन, क्याटेगोरिज कहाँदेखि आउँछ, यो लिङ्कदेखि आउँछ, यो लिङ्कलाई कपी गरेर यहाँनिर पेस्ट हान्दिएँ, यहाँनिर लगेर क्याटेगोरिजलाई मैले यहाँनिर पेस्ट हान्दिएँ। अब यहाँनिर पनि हामीले के लेख्नु पऱ्यो, एचटिटिपिएस यो लेख्नु पऱ्यो है त। अब यो क्याटेगोरिजलाई पनि मिलमा राख्ने हो त, होइन, भनेपछि क्याटेगोरिजको लागि हामीले के बनाउनु पऱ्यो, क्याटेगोरिज भन्ने भेरिएबल बनाउनु पऱ्यो, यो पनि एरियामा आउँछ, यस्तो लेख्दिएँ। अब मिलको ठाउँमा के लेख्दिने, क्याटेगोरिज लेख्दिएँ, डेटाको ठाउँमा यो के लेखेँ, क्याटेगोरिज। अब यो कसरी मैले थाहा पाएँ यहाँ क्याटेगोरिज हुन्छ भनेर, अघिदेखि यही गर्दा गर्दा थाहा भएको, तर तिमीहरूले कसरी थाहा पाउने, हेर, यो लिङ्कलाई कपी गरेर यहाँनिर पेस्ट गऱ्यो भने आउटपुट के देख्छौ त, यो लिङ्कलाई जस्तै यहाँनिर रन गरायो भने आउटपुट के देख्छौ, यो डेटा आउँछ, हेर त, डेटा भनेको यो, ठिक छ, यहाँ डेटाभित्रको हामीलाई के चाहियो, क्याटेगोरिज। अब क्याटेगोरिज भनेको यही आयो, क्याटेगोरिजको के चाहियो त हामीलाई, यो उठाउनु पऱ्यो, हो, यो चिज उठाउनु पऱ्यो, नेम यो उठाउनु पऱ्यो, भनेपछि अब यो आइसक्यो, क्याटेगोरिज पनि यहाँनिर आइसक्यो, भनेपछि अब ड्रप डाउनमा हेर त, यो चिज रिपिट हुनु पऱ्यो, भनेपछि एउटा कुरालाई मैले डिलिट गरेँ, यहाँ लुप लाउन सकिन्छ, बिफर, अब यहाँनिर क्याटेगोरी, यहाँनिर इन्डेक्स इन, केदेखि आउँछ, क्याटेगोरिज, ल, अनि यहाँ की हालिदिने, पहिलाको जस्तै कीमा के आउँछ, इन्डेक्स हालिदिने, ल। अब न्यू दिल्लीको ठाउँमा हामीलाई के चाहियो, यो क्याटेगोरीको जुन यो क्याटेगोरी छ, त्यो क्याटेगोरीको यो स्ट्रिङ क्याटेगोरी चाहियो, अनि जुन यसको यो भ्यालु छ, त्यो भ्यालुमा पनि हामीलाई के चाहियो, क्याटेगोरीको यो चाहियो। यति गरिसकेपछि अब हेर, हाम्रो यहाँनिर सबै आइसक्यो, अब यहाँनिर तिमीले एकपल्ट कि यो किन आएन भन्दाखेरि, यो क्याटेगोरिजलाई हामीले रन गराएको छौँ त, यो मार्केटलाई छैन, गेट क्याटेगोरिजलाई पनि रन गराउनु पऱ्यो। र अब हेर, यहाँनिर गयौँ भने अब सबै बिफ यो चिकनहरू पनि आइसक्यो, अब मैले बिफमा थित्दाखेरि यो बिफको आइकनमा चेन्ज हुनु पऱ्यो, जे जुनै क्याटेगोरी चुज गरेँ त्यो क्याटेगोरी मेरो देख्नु पऱ्यो, त्यति गरेपछि प्रोजेक्टै सकियो। त्यसको लागि हेर त, यहाँ हेर त, क्याटेगोरिजमा हामीले मिलमा हामीले के गरेको छौँ, ए क्याटेगोरी अनुसारले मिल फाइन्ड गरेको छौँ, तर यहाँनिर फिक्स हामीले सी फुड दिएको छौँ। अब सी फुड नदिएर क्याटेगोरीलाई चाहिँ हामीले यहाँदेखि पठाइदिने, क्याटेगोरीको नेमलाई चाहिँ म यहाँदेखि पठाइदिन्छु। यो डेटालाई यहाँ राख्नुको लागि तिमीले जावा स्क्रिप्टमा जहिले पनि यो वानको लेफ्ट ह्यान्ड साइडमा चाहिँ यो सिम्बल दिनु पऱ्यो, सिङ्गल कोड होइन, यो लेखिसकेपछि चाहिँ हामीले यसरी यो क्याटेगोरीलाई यहाँ राख्न सकिन्छ, हो। अब डिफल्टमा जुन यो छ, डिफल्टमा चाहिँ फर्म लोड हुँदाखेरि त एउटा कुनै न कुनै क्याटेगोरी त चाहियो नि त, म यहाँनिर चाहिँ सी फुडलाई यहाँ हालिदिन्छु, भने चाहिँ अब यहाँनिर
रन गर्दाखेरि डिफल्ट मेरो सी फुट आयो बुझ्यो है। अब एउटा कुरा के बुझ्ने भन्दाखेरि यहाँ हेर त, अब मैले जुन क्याटेगोरी चुज गरेँ त्यो क्याटेगोरीको चाहिँ मलाई आइटम देखाउनु पऱ्यो। त्यसको लागि के छ भन्दाखेरि, जस्तै मलाई यहाँनिर सर्चमा मेरो अहिले खाली छ, या मेरो सर्चमा मैले हेलो भनेर देखाएँ। अब मैले हेर त यो सर्चलाई चाहिँ मैले माथि गएर यहाँनिर मैले प्रिन्ट गरेँ भने के हुन्छ, यो प्रिन्ट गरेँ भने माथि पनि तिमीहरू के देख्छौ, हेलो देख्यौ। अब यो चाहिँ चेन्ज हुनु पऱ्यो क्या, यो कतिखेर चेन्ज हुनु पऱ्यो भन्दाखेरि, मैले यो बिफ चुज गरेँ भने यो पनि मेरो बिफ हुनु पऱ्यो। त्यो कसरी गर्ने, सिम्पल छ हेर त, एकदम सिम्पल छ। जुन यो सेलेक्ट छ त्यसमा गएर के लेखिदिने, भी मोडल लेख्ने है, अनि त्यो मोडलमा केलाई चाहिँ चेन्ज गरिदिने, त्यो ससलाई। यति लेखेपछि सक्यो है। अब हेर हेलो छ, अब यहाँ गएर मैले बिफ चेन्ज गरेँ भने यहाँ पनि बिफ भयो, यहाँ चिकन चेन्ज गरेँ भने यहाँ पनि चिकन भयो। अब त्यो डेटालाई चाहिँ पास गरिदिने, भनेपछि जब यो ड्रप डाउन छ, यो जब यो ड्रप डाउन छ, यो ड्रप डाउन चाहिँ यहाँनिर एड चेन्ज हुँदाखेरि, अनचेन्ज हुँदाखेरि चाहिँ के गर्ने भन्दाखेरि, तिम्रो मेथड थियो नि यो गेट मिल्स भन्ने यो थियो नि, यसलाई कपी गरिदिने, त्यसलाई लगेर यहाँनिर राखिदिने। तर यो पालि मलाई सी फुड होइन, मलाई के चाहियो, मलाई यो सर्च चाहियो बुझ्यो। यति गरेपछि हेर त, अब मलाई के चाहियो यहाँनिर, मैले बिफमा चेन्ज गरेँ भने अब मेरो बिफको आइटम आयो है, एप चल्नु थालिसक्यो। चिकन गरेँ भने अब चिकन आइटम आउनु थाल्यो है, बुझ्यो नि। पोर्क गयो भने अब पोर्कको आइटम आयो, अब यो लाइभ चल्दैछ है। ब्रेकफास्ट गऱ्यो भने ब्रेकफास्टको आइटम आयो, बुझ्यो। होइन सुपरफास्ट बन्छ क्या यो चिज, के गर्नु पर्दैन। तर यस्तो चिजले काम गर्दैन रियल प्रोजेक्ट्समा चाहिँ, यो कोडले चाहिँ काम गर्दैन होइन। तर अहिले स्टार्टिङमा चाहिँ तिमीले भ्युएक्स त हेर्नै पर्छ, यदि रियल प्रोग्रामर हुने भए भ्युएक्स हेर्नै पऱ्यो। तर अहिले के गर भन्दाखेरि, एकैचोटि भ्युएक्समा जम्प नगर, भ्युएक्सको भिडियो पनि छ होइन, विदाउट भ्युएक्स पनि छ। सुरुमा भ्युएक्स, विदाउट भ्युएक्सलाई सम्झ, त्यसलाई बुझ है। त्यो बुझिसकिसकेपछि तिमीहरूले के गर्न सक्छौ, मजाले काम गर्न सक्यो। अब यहाँ हेर त, यो चेन्ज हुँदाखेरि के भइरहेको छ, एकछिनपछि मैले यो ल्याम्पमा थिचेँ, एकछिनपछि मात्रै यो चेन्ज भइरहेको छ है, एकछिनपछि मात्रै यो के भइरहेको छ, चेन्ज भइरहेको छ। हेर त, सेलेक्ट वान गऱ्यो भने के आएन, यतिखेर चाहिँ लोडिङ चाहियो भने लोडिङको त एकदम सिम्पल छ। के गर्ने, लोडिङको लागि के गर्नु पऱ्यो, सर्चमा गएर एउटा लोडिङ भेरिएबल बनाइदिने, लोडिङ बनाइदिने। लोडिङ सुरुमा के छ, फल्स छ। अब जहिले पनि यहाँनिर जाँदा, यहाँनिर मिल्क सर्च गर्दाखेरि लोडिङलाई के गरिदिने, ट्रु बनाइदिने। अनि सबै आइसकेपछि, यो सबै मिल आइसकेपछि यो लोडिङलाई के गरिदिने, यो ए लोडिङ डाइरेक्ट यसरी लेख्नु सक्दिनँ है, तिमीहरू दिस लेख्नु पऱ्यो। यो भेरिएबललाई कल गर्दाखेरि तल दिस लेख्नुपर्छ, अनि यसलाई कपी गर्ने, लोडिङलाई के गरिदिने, फल्स गरिदिने, बुझ्यो। यसलाई के गरिदिने, फल्स गरिदिने। ल, यति भइसकिसकेपछि अब जुन यो हाम्रो डेटा छ नि, यो जस्तै यो हाम्रो यहाँनिर छ, यो रोड छ, यहाँनिर म एउटा अर्को डिप बनाइदिन्छु होइन, यो एउटा डिप भयो। अनि भी इफ लेखिदिन्छु यहाँनिर, यदि लोडिङ छ भने यहाँनिर म H1 के लेखिदिन्छु, लोडिङ भने लोडिङ लेखिदिन्छु, नत्र भिएल्स यो लेख्दिनँ। ल, अब सर्च गर्दाखेरि लोडिङ भइसकेपछि मात्रै देख्छ क्या, नत्र अघि के थियो, आइटम आउँथ्यो, एकछिनपछि चेन्ज भएको जस्तै देखिन्थ्यो क्या है। अब यसलाई, ल, यो त बनायौँ, यसलाई सुरुमा यसलाई फोकस गर। अब यो तिमीले यति बनाइसकेपछि, अब मैले हामीले फर्स्ट क्लासमा Day 1 के सिक्यौँ त, Day 1 हामीले CSS कसरी चलाउने, HTML छोडिदिउँ, CSS कसरी चलाउने, ब्ल्याक एन्ड व्हाइट बनाउनु आयो, ट्राई गर, त्यो कसरी गर्ने त, यहाँ सर्चमा जाने, मैले स्टाइल थप्दिएँ यहाँ, ठिक छ। स्कोपले के गर्छ, यो पेजको लागि मात्रै यसले काम गर्छ। जस्तै यो पेजको जति पनि इमेज छ त्यसको फिल्टरलाई चाहिँ म के गरिदिन्छु, फिल्टरलाई के गरिदिएँ, ग्रे स्केल गरिदिएँ।
अब यो पेजको इमेजहरू सबै ब्ल्याक एन्ड व्हाइट भयो. अब माउस लाँदाखेरि चाहिँ त्यो के हुनु पऱ्यो, कलर हुनु पऱ्यो. अनि चाहिँ यो पेजको इमेजलाई चाहिँ मैले होभर गर्दाखेरि चाहिँ यो फिल्टरलाई चाहिँ हामीले के गर्छौँ, नन गरिदिन्छौँ, हटाइदिन्छौँ. अब मैले माउस लगेँ भने अब यो यस्तो भयो कलर भयो, ठिक छ. अब अझै यसमा अझै के गर्न सकिन्छ, अलिकति ट्रान्जिसन्स पनि दिउँ. ट्रान्जिसन्स भनेको अलिकति टाइमिङ दिउँ क्या, अझै यहाँनिर गएर ट्रान्जिसन्स दिने. ट्रान्जिसन्समा हाम्रो के हुन्छ, 1 सेकेन्ड लगाइदिउँ. अब यो गर्नुको लागि हेरेर त अलिकति होइन, अलिकति मजाको देखेँ नि त. अब यो पुरै ब्लर बनाउनु छ भने हामी के गर्न सकिन्छ, यहाँनिर फिल्टरमा ब्लर गरिदिने 5px. अब यो त के पनि देखिँदैन होला, देख्यो त्यो के रहेछ भनेर यसो हेऱ्यो भने अब यो रहेछ ल. बुझ्यो नि होइन, अब पढेको कुराहरूलाई अप्लाई गर्दै जाने. अब अझै जुम पनि गर्नु छ भने इमेजलाई होभर गर्दाखेरि ट्रान्सफर्मेसन्स युज गरिदिने. ट्रान्सफर्मेसन्समा हामीलाई के चाहियो, स्केल चाहियो, 2 गुणा ठुलो बनाइदिने. तर यहाँ प्रब्लम के भइरहेको छ अब होइन, अब यो बक्सदेखि के भइरहेको छ, ओभरफ्लो भइरहेको छ. अब हामीले यो के अरे बुस्ट्र्यापको यो लिइरहेको थियौँ हामीले. यो डिजाइनमा हाम्रो के छ, यो छ कार्ड होइन, यो कार्ड छ, कार्डभित्र इमेज छ, कार्डदेखि इमेज चाहिँ ओभरफ्लो भइरहेको छ. कार्ड त हामीले बनाएको हो त, होइन नि त, त्यो त बुस्ट्र्यापले बनाएको हो. बुस्ट्र्यापको चिजलाई हामीले के अप्लाई गर्न सकिन्छ त यो क्लासलाई, ट्राई गरौँ. यहाँनिर जुन यो क्लास भन्ने कार्ड छ, बुस्ट्र्यापले बनाएको क्लास भन्ने कार्ड छ, त्यहाँदेखि ओभरफ्लो भएकोलाई चाहिँ हिडन गरिदिउँ. के यसले काम गर्छ त अब गऱ्यो, हेर त यो कार्डभन्दा बाहिर निस्केको छैन क्या. अब यो छोपियो भन्दा होइन, त्यो त छोपिन्छ किनभने त्यो कार्डभित्रको कुरा हो नि त. तर हामीलाई यो छोप्नु छैन, अब के गर्ने, जस्तै क्लाइन्ट्सलाई यो नाम चाहिँ छोप्नु छैन भने के गर्ने, के छ कार्ड आइएमजी भनेर म कार्ड इमेज भनेर मैले एउटा क्लास बनाइदिएँ, ठिक छ. फेरि जस्ताको त्यस्तै भयो, अब के गरिदिन्छु, जुन यो इमेज छ अब यसलाई चाहिँ कहाँ राखिदिन्छु, एउटा डिप बनाइदिन्छु, अनि त्यो डिपभित्र यो इमेज राखेँ, अनि यसको नाम चाहिँ कार्ड इमेज भनेर राख्थेँ. अब चाहिँ यहाँभित्र त्यो छोपिँदैन है, बुझ्यो नि होइन. यसरी हामीले प्रयोगहरू यो देखाउने. अब यस्तो ब्लर त नबनाउने मान्छेले, 1px ठिकै छ. जुम हुँदाखेरि अलिकति क्लियर देख्छ नि त, तर ब्लरहरू नबनाउने. ब्लर अलिकति कस्तो कस्तो देख्छ, किनभने मान्छेलाई त यसो हेर्दाखेरि कस्तो धमिलो आएको भन्ला होइन. ल हेर त है, एउटा रेस्टुरेन्टको एपे बनिसक्यो अहिले. अब पास्ता खाने भए पास्ता चेन्ज गरेँ, पास्ताको आइटमहरू. अब पास्ता कसरी बनाउने भन्ने कुरा पनि छ क्या. अब यो चाहिँ यो आइटम त देखेँ हेर्दाखेरि, अब काम काम आज घर गएर यो बनाउनु पऱ्यो. कसरी चाहिँ बनाउने भन्यो भने अब के चाहियो, अब पास्ता बनाउने पेज बनाउनु पऱ्यो, बुझ्यो नि. पास्ता बनाउने पेज बनाउनु पऱ्यो. अब पास्ता बनाउने पेज कसरी बनाउनु त, एउटा यो प्रोडक्ट बनाउने पेज बनाउनु पऱ्यो. जस्तै यो mill.view छ, यसमा मैले भ्यू गर्दै हेरेँ त, एउटा डिप भइहाल्यो. यो डिपको ठाउँमा हामीलाई के चाहियो, लेआउट कम्पोनेन्ट्स चाहियो. यो इम्पोर्ट गरिराख्नु जरुरी छैन, यो के भयो ल, यो पनि छैन होइन. यति गरेपछि हाम्रो यो पेज बन्यो. अब यो मिल पेज भनेको चाहिँ त्यसको पुरा इन्ग्रिडियन्ट देखाउनुको लागि हो क्या. त्यो कसरी गर्ने त अब, भनेपछि त्यो पे हरेक पेजमा हामीलाई एपिआईमाथि मैले यहाँ हेऱ्यौँ भने हेरेँ त मिल बाई आइडी भन्ने होला यहाँनिर. ए आइडी त सबैमा आएको छ नि त, हो यो आइडी पठायौँ भने हेरेँ त त्यो मिलको मलाई डिटेल दिन्छ. अब जुन मिलमा मैले क्लिक गरेँ त्यो मिलको मलाई के चाहियो, डिटेल चाहियो, बुझ्यो नि. त्यो मिलको मलाई डिटेल चाहियो. अब त्यो डिटेल चाहियो भने के गर्ने त, ल के गर्न सकिन्छ. पहिलो चिज त राउटर बनाऊँ हेर. अब यो चाहिँ अलिकति डिफ्रेन्ट छ क्या, यो राउटर चाहिँ अलिकति डिफ्रेन्ट छ. इन्डेक्समा जाने, कपी गर्ने, यहाँ पेस्ट गरिदिने. अब यो के छ, मिल्छ.
अब मिलमा गएर मलाई त्यसको आइडी पनि पास गर्नु पऱ्यो. यो आइडी पास गर्दाखेरि चाहिँ हामीले यसरी गर्नुपर्ने हुन्छ. यहाँनिर चाहिँ जे लेख्दा पनि भयो, यसको मतलब यो मिल भनेको चाहिँ यति हो भन्नु खोजेको क्या. अनि यहाँनिर कुन चाहिँ भ्यू देखाउनु पऱ्यो, कुन चाहिँ भ्यू देखाउनु पऱ्यो, सिङ्गल मिल भ्यू होइन, यो हो, यही हो हाम्रो पेज होइन, यो त होइन, यो त अर्कै प्रोजेक्ट हो. यहाँनिर यहाँ स्टोरमा जाने, यो सर्च भइहाल्यो, यहाँ जाने मिल, अनि यहाँनिर के पास गर्नु पऱ्यो, आइडी, यहाँनिर मिल लेख्यौँ, अनि यहाँनिर हाम्रो के छ, त्यो भ्यूको नाम के छ, यो मिल भ्यू देखाउनु पर्ने चाहिँ, काम सक्यो, यति हो है. अब त्यो प्रोडक्टमा क्लिक गर्दाखेरि चाहिँ यो पेजमा जानु पऱ्यो, ठिक छ. अब यसलाई कसरी जाने त, हेर, जस्तै मैले होम पेजमा गएँ, होम पेजमा गएँ, जुन यो मेरो प्रोडक्ट हो नि, यो कार्ड हो नि, यो कार्डलाई म के गर्छु भन्दाखेरि यहाँदेखि कट गरेँ यो प्रोडक्टलाई, है त, हेर त राम्ररी कट, डिलिट होइन, कट चाहिँ कन्ट्रोल एक्स भनेको, त्यसलाई मैले फेरि पेस्ट पनि गर्न सकिन्छ. यहाँनिर म के गर्छु भन्दाखेरि राउटर लिङ्क हालिदिन्छु, ठिक छ, राउटर लिङ्क हालेँ, अनि राउटर लिङ्क हालेर त्यसलाई चाहिँ यहाँनिर पेस्ट हालिदिएँ त्यही कुरालाई, ठिक छ. अब यहाँनिर टू लेख्दाखेरि चाहिँ अब यस्तो खालको टू होइन, यहाँ त हामीले प्यारामिटर पनि पास गर्नुपर्ने हुन्छ, त्यही भएर यस्तो लेखेर यहाँनिर टू लेख्ने यसरी, अनि कर्ली ब्र्याकेट खोल्ने. अब कुन चाहिँ नेममा जानुपर्ने, त्यो त्यसको नाम हामीले के दिएको थियौँ, हेर त, यहाँनिर नाम के दिएको थियौँ राउटरमा, यसको नाम के छ, मिल, भने चाहिँ यो मिललाई चाहिँ यहाँनिर मिल लेख्नु पऱ्यो यहाँनिर. अनि यहाँनिर प्यारामिटर्समा PARAMS प्यारेम्स भनेको के पास गर्नु पऱ्यो, आइडी. अब आइडीमा चाहिँ के पास गर्नु पऱ्यो, आइडीमा के पास गर्नु पऱ्यो, यो मिलको आइडी, यो मिलको. अब आइडी चाहिँ के छ त, हेर त, आइडी पास गर्दाखेरि कसरी पास भएको छ, त्यो मैले डकुमेन्टेसन चाहिँ हेर्नुपर्ने हुन्छ. आइडीमा के छ, जस्तै हाम्रो कहाँ छ यो एपिआई, अघिको मिल यो सी फुड होला, हेर है त, सी फुड होला, हेर, अनि यहाँनिर पेस हालिदेऊ, हेर त के छ, आइडी मिल छ, हो यो आइडी मिल चाहिँ त्यसको आइडी मिल भन्ने प्रपर्टिजलाई चाहिँ हामीले यहाँनिर पास गर्नुपर्ने हुन्छ है. अनि राउटरमा मैले एउटा कुरा के बिर्सेँ भन्दाखेरि, जब आइडी पास गर्छौ यो कुरा चाहिँ नबिर्सी, यसको यो प्रप्स हुन्छ यहाँनिर, प्रप्सलाई चाहिँ तिमीले ट्रु गर्नु पऱ्यो, यो चाहिँ नबिर्सी है त. अनि यहाँ ट्रु गरिसकेपछि जुन यो मिल्कको कम्पोनेन्ट्स छ यहाँनिर, यहाँनिर पनि त्यो प्रप्समा चाहिँ तिमीले के पास गर्नु पऱ्यो, त्यो आइडीलाई यति लेख होइन. अब यहाँनिर चाहिँ म के लेख्छु भन्दाखेरि, हेर त, H1 आइडी इज, अब यो आइडीलाई मैले लेखेँ भने के हुन्छ, यहाँनिर मैले जुन आइडीमा लेख्छु, जस्तै मैले यहाँनिर क्लिक गरेँ, यो होम पेजमा मात्रै मैले गरेको थिएँ होला है, यो मैले लिङ्क चाहिँ राखेको छुइनँ, जस्तै होम पेजमा गएँ मैले यहाँनिर क्लिक गरेँ भने, हेर त, यो लिङ्कको आइडी आयो 559 छ है त. यहाँ गएर मैले क्लिक गरेँ भने, हेर त, त्यो प्रोडक्टको आइडी आयो. अब यहाँ थिच्यो भने यो प्रोडक्टको आइडी आयो, बुझ्यो नि. ल अब ल एकपल्ट ल अब तिमीले कति के बुझ्यौ भन्ने कुरा यहाँनिर डिल हुन्छ. अब मैले यहाँनिर के गर्नु पऱ्यो, एउटा मेथड बनाउनु पऱ्यो, किनभने त्यो मेथड तान्ने त उयो बनाउनु पऱ्यो नि त. यो मेथड कसरी बनाउने, अघि सर्चमा जे एउटा बनायो कुनै एउटालाई कपी गरे, यो मेथडलाई कपी गरे, अनि जुन यो मिल छ त्यो मिलमा पेस्ट गरिदिउँ है त.